राजको समयमा यही स्थानमा हतियार लुकाएर विराट राजाको दरबार गुप्तवास बस्न गएका थिए भन्ने किम्वदन्ती रहेको पाइन्छ। सतासी धाम क्षेत्रको उत्तरतर्फ रहेको पहाडमा पाइने ढुङ्गाहरू विभिन्न जीवजन्तुसँग मिल्दोजुल्दो आकार प्रकारका हुने गरेको पाइन्छ। मन्दिर नजिकै रहेको पानीमा तातो र नुनिलो गुण हुने र यसलाई औषधिको रूपमा लिने गरिएको समेत पाइन्छ। मन्दिरबाट लगभग आधा घण्टा पैदल यात्रा गरेपछि सहरसधारा भन्ने स्थान पुगिन्छ। यहाँ रहेको रमणीय झरनामा युधिष्ठिरले शताक्षी देवीको पूजा आराधना गरी देवीको दर्शन पाएको स्थान भएको हुनाले यसलाई शताक्षी धाम भनिएकोमा पछि अपभ्रंश भई शताक्षी धाम भएको हो भन्ने भनाइ समेत रहेको पाइन्छ। यस झरनाको उत्तरमा त्रिशूल आदि रहेको स्थानलाई पाथीभरा भन्ने गरिएको छ। सहर्ष धारामा नुहाउनाले पाप नाश हुने जनविश्वास समेत रहेको पाइन्छ। सतासी धाम क्षेत्र वरिपरि अवस्थित जङ्गलमा विभिन्न दुर्लभ जडीबुटीहरू समेत पाइने भएकाले यस क्षेत्रमा सधैँ साधु सन्तहरूको जमघट भइरहने गर्दछ। सतासी धामदेखि उत्तर माई नदीको किनारै किनार डाँडोमा गएपछि अप्ठ्यारो भिरमा एउटा गुफा रहेको छ। गुफाभित्र शिवलिङ्ग जस्तो देखिने स्थान पनि छ। पाण्डवहरू गुप्तवासको समयमा भीमले लुकेर बस्ने ठाउँ बनाएको विश्वास गरिने यस स्थानमा हतपत कोही पनि नजाने भएकाले पनि कहिलेकाहीँ साधु सन्तहरू भने बस्ने गरेको पाइन्छ। पूर्व पश्चिम राजमार्गबाट केवल 5 किलोमिटरको दूरीमा अवस्थित भए पनि यस अतिरिक्त विद्युत एवं भक्तजनहरूलाई आवश्यक सत्सङ भवन समेतको व्यवस्था गरिएको खण्डमा मन्दिर क्षेत्रमा भ्रमण गर्ने तीर्थयात्रीहरूको संख्यामा वृद्धि हुन सक्ने देखिन्छ। यस मन्दिर क्षेत्रमा हाल पनि प्रशस्त मात्रामा वनभोज खाने समूहहरू आउने गरेको पाइन्छ। हिमालय पर्वतकी छोरी पार्वतीले उनको विवाह भगवान विष्णुसँग गरिदिने आँटेपछि भागेर लुकेको ठाउँ भनी शताक्षी धामलाई लिइने गरेको छ। साथै पृथ्वीमा सुक्खा लागेपछि सती देवीले आफ्नो 100 आँखाबाट एकैचोटि अश्रु वर्षा गरी खोलो बगाउँदा तिनै देवीको नामबाट शताक्षी हुँदै शताक्षी धाम रहेको भन्ने धार्मिक विश्वास समेत रहिआएको छ। झिलझिले बजारबाट लगभग 5 किलोमिटर उत्तर चुरे पहाडको फेदीमा इलामको सिमानासँग जोडिएको यस स्थानमा रहेको प्राकृतिक मूर्तिका स्वरूपहरू, भित्तामा रहेका गाईका थुन आकारका प्रतीकहरू शताक्षी खोलाको एक स्थानको बीच भागमा लगभग 20 मिटरभित्र मात्र निस्कने गन्धक पानी, फेदीमा रहेका अन्य मूर्तिहरूले पनि यो स्थान पर्यटकीय, धार्मिक र प्राकृतिक दृष्टिकोणले रोमाञ्चककारी रहेको छ। यहाँ जाने भक्तजनहरू आफ्नो मनोकांक्षा पूरा हुने विश्वासले पूजा आराधना गर्दछन्। शताक्षी धाममा प्रत्येक वर्ष बाला चतुर्दशीको दिन सतबीज छर्नको निम्ति दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। यसलाई पवित्र धार्मिक स्थल समेत मानिन्छ। माताले जुन उपदेश दिनुहुन्छ त्यही उपदेश दिएर तिमीहरूले यो गुप्तवास बिताउनु भनेर ज्ञान दिनुभएछ भगवान्ले दिएपछि, अनि उहाँहरूले अनि शताक्षी माताको यहाँ बसेर उनीहरूले भक्ति गरे। भक्ति गरेपछि माता प्रसन्न भएर आउनुभएको अरे। उहाँहरूलाई सोध्नु के को लागि तिमीले हाम्रो 12 वर्ष बनेको सक्यो, अब गुप्तवासको समय हुँदाखेरि कुन उपायले माता तिमीहरू यहाँदेखि पश्चिम दिशा काठमाडौँमा विराट राजाको राज्य छ, त्यो राज्यमा गएर तिमीहरू नाम काटेर त्यहाँ बस्नु, त्यहाँ बस्नु, जो मैले दिएको आशीर्वादले तिमीहरूलाई 1 वर्ष कसैले पनि चिन्दैन र आशीर्वाद माता त्यो आशीर्वाद दिएर उनीहरू 1 वर्षको सबै मान्छेहरूमा आउँछन्। सबै भक्ति गर्ने, तपस्या गर्ने साधु सन्तहरू यो मलाई सिद्ध भूमि हो, सिद्धि गर्ने ठाउँ कसैले पनि कामहरू मतलब गरेका जप ध्यान तपस्या यी मतलब सबै यहाँ सिद्ध हुने ठाउँ यही हुन्छ।